This is video is for you all, right? And thank you so much. Thank you so much for the subscribers, right? To my subscriber who subscribed me to get to 1,000 subscribers on my YouTube channel. And thank you so much. And that made me more so that I can work on these things, and I think I should work on these things. Information share garau so that we can help each other, right? Information or share garau jun karan le garda chai hami ek arkalai fayda hos bhanne concept le chai ani maile tapai harulai chai aaja chai ke bhanna gairheko chu bhanda kheri Germany ma chai yo June 1st dekhi chai opportunity card chai rules pass out bhako chha tyo chai ke ho bhanera ma bhanchu haina tyo chai ma tapai harulai isko ya page mai padhera sunaunchu haina which is official information bhako karan le ma chai padhera sunaunchu haina ani tespachi ma tapai harulai bhanchu यदि बुझ्नु भएन भने होइन फाइन्डिङ वर्क विथ एन अपर्च्युनिटी कार्ड होइन अपर्च्युनिटी कार्डबाट चाहिँ जब खोज्नलाई द अपर्च्युनिटी कार्ड अलाउ स्किल वर्कर्स फ्रम नन यु स्टेट्स टु लुक फर वर्क इन जर्मनी भनेको चाहिँ नन युरोपियन कन्ट्रीहरू हुन्छ नि युरोपभन्दा बाहिरको कन्ट्रीहरूले चाहिँ जर्मनीमा काम खोज्नको लागि चाहिँ दिइने कार्ड हो होइन इफ दे होल अ डिग्री अर भोकेसनल क्वालिफिकेसन इक्विभालेन्ट टु अ जर्मन क्वालिफिकेसन होइन तपाईँसँग यदि युनिभर्सिटी डिग्री छ अथवा कुनै नेपालको कन्टेक्स्टको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो भोकेसनल ट्रेनिङहरू हुन्छ नि जुन सिटिभिटीको कोर्सहरू त्यस्तो चाहिँ जुन चाहिँ जर्मन क्वालिफिकेसन जर्मनको क्वालिफिकेसन अनुसार मिट गर्छ भनेपछि These workers can get an opportunity card with no strings attached, right? The worker, let's say, opportunity card. The only requirements are that they hold a degree from a foreign university or a vocational qualification of at least 2 years duration where the qualification is recognized in the country where the study took place. होइन vocational ट्रेनिङहरूको चाहिँ फर इक्जाम्पल vocational ट्रेनिङ भनेको चाहिँ अब सिटिभिटीको कोर्सहरू छ भने पनि एटलिस्ट 2 इयर्सको कोर्स हुनुपर्छ अरे होइन 2 इयर्सको कोर्स हुनुपर्छ अरे त्यो चाहिँ जुन चाहिँ त्यही कन्ट्रीमा चाहिँ भ्यालिड हुनुपर्छ अरे होइन तपाईँले भोकेसनल ट्रेनिङ सायद नेपालमा 2-3-6 महिना कतिको चाहिँ 6 महिनातिरको चाहिँ अलि नहुँदो रहेछ तर मिनिमम पनि 2 इयर्स जतिको चाहिँ एक्सपिरियन्सवाला भोकेसनल कोर्सहरू भयो भने सिन चाहिँ विल बी एक्सेप्टेड हुने रहेछ होइन त्यसपछि अर भोकेसनल क्वालिफिकेसन इस्युड बाई अ जर्मन च्याम्बर अफ कमर्स अब्रोड होइन त्यो लागि रिक्वायरमेन्टको कुराहरू के भयो भने भन्दाखेरि इन एडिसन दे विल निड बेसिक जर्मन स्किल्स टु A1 लेभल अफ होइन तपाईँलाई एटलिस्ट A1 लेभल टु जर्मन ल्याङ्ग्वेज चाहिँ चाहिन्छ है जर्मनीमा आउनलाई जर्मन ल्याङ्ग्वेज चाहिन्छ नै ओर इङ्ग्लिस स्किल्स एट B2 लेभल अथवा इङ्ग्लिस लेभलको चाहिँ B2 लेभल चाहिँ चाहिने भयो B2 लेभलको इङ्ग्लिस बोल्नु सक्ने हुनु पऱ्यो दे विल बी अवार्डेड पोइन्ट्स फर देयर क्वालिफिकेसन्स होइन तपाईँको स्किल्स अनुसार तपाईँको युनिभर्सिटीको डिग्री अथवा तपाईँले सिक्नुभएको कुनै स्किल छ भनेपछि होइन त्यसको लागि पोइन्ट्स दिँदो रहेछ अनि ल्याङ्ग्वेज स्किल्स होइन त्यसको लागि चाहिँ के चाहिँ दे विल बी अवार्डेड पोइन्ट्स फर देयर क्वालिफिकेसन्स ल्याङ्ग्वेज स्किल्स वर्क एक्सपिरियन्स एज एन्ड कनेक्सन्स टु जर्मनी अलोङ विथ द करियर पोटेन्सियल अ पार्टनर हु इज मुभिङ टु जर्मनी विथ देम है त्यसपछि चाहिँ यदि तपाईँ चाहिँ म्यारिड हुनुहुन्छ भनेपछि पार्टनरको पोइन्ट पनि काउन्ट हुँदो रहेछ भन्दाखेरि त्यो एउटा जेनरल सेन्समा बुझ्नु खोज्दाखेरि किन भन्दाखेरि जर्मन जस्तो ठाउँले जो पाइते मान्छेलाई त ल्याउँदैन यदि तपाईँ वर्क एक्सपिरियन्स हुनुहुन्छ स्किलफुल म्यान पावर हुनुहुन्छ होइन स्किलफुल म्यान पावर हुनुहुन्छ तपाईँसँग केही युनिभर्सिटीको डिग्री छ अनि प्लस अनि भोकेसनल ट्रेनिङ छ अथवा भोकेसनल ट्रेनिङ छ भएपछि तपाईँले आफ्नो पार्टनरलाई पनि ल्याउन मिल्ने रहेछ त्यो पार्टनरको पनि अब फेरि हुन्छ पार्टनरको पनि स्किल केही भन्नाले एटलिस्ट जर्मनी आइसकेपछि चाहिँ केही न केही काम गर्न सक्ने खालको म्यान पावर चाहिँ जर्मनीले ल्याउन खोजिरहेको छ यो जुन अपर्च्युनिटी कार्डदेखि चाहिँ होइन अनि अपर्च्युनिटी कार्डले चाहिँ होइन त्यहाँ पनि भनेको छ कि एटलिस्ट 6 पोइन्ट्स आर निडेड टु गेट एन अपर्च्युनिटी कार्ड
है त्यसमा चाहिँ एटलिस्ट सिक्स पोइन्ट्स चाहिँ निडेड हुनुपर्छ जुन अघि मैले भने नि क्राइटेरियाहरू के भन्दाखेरि तपाईँसँग एउटा क्वालिफिकेसन छ होइन तपाईँसँग ल्याङ्ग्वेज स्किल छ त्यसपछि वर्क एक्सपिरियन्स छ अनि एज एन्ड कनेक्सन टु जर्मनी होइन त्यस्तो कुराहरू छ अलोङ विथ द अनि तपाईँको पार्टनर है वाइफ हस्बेन्ड एन्ड वाइफ जो भए पनि उहाँको पोइन्ट पनि काउन्ट हुँदोरहेछ अनि त्यो पोइन्ट काउन्ट त्यो अब त्यो पोइन्ट गरेर मिनिमम पनि सिक्स पोइन्ट्स काउन्ट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ अपर्च्युनिटी कार्ड पाउनु हुँदो रहेछ है यो चाहिँ विशेष गरेर सायद नेपालभन्दा बाहिर भएको जुन यो पोर्चुगलतिर हुनुहुन्छ कता साइडमा हुनुहुन्छ होइन त्यो साथीहरूलाई चाहिँ हेल्पफुल हुनसक्छ प्लिज डु फिल फ्री टु सेयर दिस इन्फर्मेसन होइन अनि फर्दर इन्फर्मेसनको लागि यु क्यान कमेन्ट डाउन अनि सो द्याट आई क्यान कनेक्ट यु डिरेक्टली थ्रु यु अनि त्यो चाहिँ यो राम्रो अपर्च्युनिटी हुनसक्छ फर मोस्ट अफ यु होइन हामी मध्ये धेरैजनालाई चाहिँ राम्रो हुनसक्छ यो अपर्च्युनिटी